नमस्कार म टङ्क पन्त हामी आज महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ मिडिया क्षेत्रका लागि मात्र होइन नेपालकै लागि पनि खुसीको कुरा करिब बाह्र सय सर्वसाधारण सेयर धनीको संस्थापक सेयर लगानी रहेको दक्षिण एसियाकै पहिलो सामुदायिक जनता टेलिभिजन आइपिओमा जाने प्रक्रियामा छौँ त्यही प्रक्रियालाई अगाडि बढाउन आज हामी जनता प्रसारण तथा प्रकाशन लिमिटेड र ग्लोबल आइएमई क्यापिटल लिमिटेड बिच सम्झौता समारोहमा रहेका छौँ यस समारोहमा उपस्थित हाम्रा आदरणीय अध्यक्ष सञ्चालक सञ्चालक समितिका सदस्यज्यूहरू ग्लोबल आइएमई क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकारीज्यू र उहाँको परिवार जनता टेलिभिजनका सबै आदरणीय मित्रहरू पत्रकार साथीहरू प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने समारोहमा सर्वप्रथम आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु जनता प्रकाशन तथा प्र जनता प्रसारण तथा प्रकाशन लिमिटेडका आदरणीय अध्यक्ष डाक्टर विजय पौडेलज्यू सञ्चालक समितिका आदरणीय सदस्य लङ्का केसीज्यू सञ्चालक समितिका सदस्य आदरणीय भागीरथ सापकोटाज्यू सञ्चालक समितिका सदस्य आदरणीय उदय शर्माज्यू सञ्चालक समितिका सदस्य आदरणीय पोमनारायण अधिकारीज्यू सञ्चालक समितिका सदस्य रमेश पौडेल कार्य व्यस्तताका कारण आउन सक्नु भएको छैन सञ्चालक समितिका सल्लाहकार समितिका सभापति आदरणीय भोलानाथ पोखरेलज्यू सञ्चालक समितिका सल्लाहकार आदरणीय प्राज्ञ गोपी गोपीरमण उपाध्यायज्यू ग्लोबल आइएम क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालज्यू हाम्रो सहयोगी संस्था ग्लोबल माइल्ड स्टोन ग्रुप अफ कम्पनीका सञ्चालक समितिका सदस्य आदरणीय बटुकृष्ण थापाज्यू जनता प्रसारण तथा प्रकाशन लिमिटेडका लिमिटेडका व्यवस्थापन कन्सल्टेन्ट प्रयास श्रेष्ठज्यू वरिष्ठ प्रशासक आदरणीय विष्णु भट्टाईज्यू मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु नायब महाप्रबन्धक आदरणीय माधव कार्कीज्यू जनता रेडियो का प्रमुख आदरणीय दीपेन्द्र दोंगजी प्रशासन प्रमुख सनस साक्यजी कार्यक्रम प्रमुख आदरणीय नारायण भंडारीजी मार्केटिंग प्रमुख आदरणीय राजेन्द्र भक्त जोशीज्यू जो। हम आज करीब बाहर सौ शेयर सदस्य लगानी रहें जनता टेलीविजन आइपिओमा जाने प्रक्रियामा छौँ यो हामी सबैका लागि खुसीको कुरा हो यही सन्दर्भमा हाम्रा समस्त आदरणीय दर्शक महानुभावहरू समक्ष पनि यो खुसी साटासाट गर्न चाहन्छु आज हामी यो कार्यक्रम प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ जनता टेलिभिजन जनता समाचार डट कम रेडियो जनताका सबै साथीहरू विभिन्न मिडियाबाट आउनुभएका साथीहरू सबैलाई म जनता प्रसारण तथा प्रकाशन लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु सर्वप्रथम म विषयवस्तुसहित शुभकामना मन्तव्यका लागि जनता प्रसारण तथा प्रकाशन लिमिटेडका आदरणीय अध्यक्ष डाक्टर विजय पौडेलजीलाई विजय पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद टङ्कजी आदरणीय सञ्चालक समितिका सदस्यहरू आदरणीय ग्लोबल आइबी क्यापिटल लिमिटेडका कार्यकारी अधि प्रमुख कार्यकारी अधिकृत अधिक पारसमणि ढकालज्यू सबै साथीहरू हाम्रो सहयोगी संस्था माइलिस्ट ग्रुप अफ कम्पनीजीका सञ्चालक स सञ्चालक सदस्यज्यू सल्लाहकार सभापति सल्लाहकारज्यू हाम्रा वरिष्ठ प्रशासक र सबै कर्मचारी साथीहरू र हामीलाई देश विदेशमा विभिन्न माध्यमबाट हेरिरहनुभएका हाम्रा सेयरधनी र हाम्रा दर्शक तथा श्रोता महानुभावहरू यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु हामीले पब्लिक लिमिटेड कम्पनीको रूपमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड दर्ता गरेर सञ्चालन गरेका छौँ यसमा टेलिभिजन छ जनता टेलिभिजन एचडी रेडियो जनता एट्टी नाइन पोइन्ट वान जनता समाचार डट कम अनलाइन प्रकाशन र भविष्यमा हामीले मिडिया सम्बन्धी कलेज र फिल्म प्रडक्सन पनि गर्ने उद्देश्य राखेका छौँ आम जनताको न्यूनतम रु एक लाख र केही साथीहरूले बढी पनि राख्नुभएको छ तर आम रूपमा एक लाख सदस्य एक लाख सेयर उठाएर बाह्र सय चान्चुन सदस्यबाट हामीले यो कम्पनीलाई यहाँसम्म ल्याइपुर्याएका छौँ हाम्रो अधिकृत पुँजी एक अरब रहेको छ हाललाई हाम्रो जारी पुँजी पचास करोड छ यसलाई हामीले अट्ठाइस गते हुन गइरहेको साधारण सभामा संशोधन गरी बढाउने सोचेका छौँ यदि सञ्चालक समिति सञ्चालक हाम्रो साधारण सभाले अनुमति दियो भने र यसलाई नेपालको नमुना सञ्चार गृह बनाउने प्रयासमा हामी सबै लागेका छौँ पब् पब्लिक कम्पनी नै वास्तविक सूचनाको तटस्थता दिनसक्छ भन्ने हामीलाई विश्वास छ किनभने यसमा कुनै एक व्यक्ति र एक घरानाको अनुचित पकड रहँदैन भन्ने कुरा जगजाहेर छ हाम्रो कम्पनीले आफ्नो हिसाब किताब वर्षेनी पारदर्शी ढङ्गले सार्वजनिक गर्नुपर्दछ यो सा। चाहिँ पब्लिक अडिट हुन्छ त्यसो भएर यसमा सूचनाको साथसाथै व्यवसायको पनि पारदर्शिता रहन्छ यो कम्पनी जसरी निर्माण भएको छ यो राष्ट्र निर्माणको जवाफदेहिता पनि हो किनभने हामीले सूचनालाई जति निष्पक्ष र पारदर्शी बनाउन सक्छौँ त्यति नै जनता सुशिक्षित हुने विकास निर्माणका आयोजनाहरूमा सही सूचनाको दबाव पर्ने र प्रशासकहरूमा पनि सही सूचनाको दबाव पर्ने र त्यसले राष्ट्रको बजेट निर्माणदेखि लिएर त्यसको परिचालनमा पारदर्शिता ल्याउने हुन्छ यसको साथसाथै हामीले यो कम्पनी सफल बनाउँदा यही मोडलमा थोरै कम्पनी आएका छन् थोरै थोरै सेयर उठाएर यो सफल बनाउन सक्दा हामीले देशमा लगानीको एउटा नयाँ नमुना पनि प्रस्तुत गर्नेछौँ सा। सानो सानो लगानीबाट ठुला ठुला कम्पनीहरू निर्माण गरेर आम जनतालाई सहभागी बनाउँदै लैजाने प्रक्रिया सुरु हुनेछ हाम्रो संविधानमा समाजवाद उन्मुख आर्थिक नीति तिन खम्बे अर्थनीति थ्री पिलर इकोनोमीको अवधारणा प्रस्तावनामै राखिएको छ त्यसको अर्थ बढीभन्दा बढी जनतामा सबै उत्पादन धनको उत्पादन पुग्न सकोस् भन्ने कुरा हो वेल्थ अफ नेसन सबै जनतामा बाँडिन सकोस् भन्ने कुरा हो पब्लिक कम्पनीहरूले जनतामा आम जनतामा पब्लिक अफरिङ अथवा आइपिओ जारी गर्दाखेरि धेरै जनताको त्यसमा चाहिँ सहभागिता हुन्छ आम्दानीमा सहभागिता हुनुको उन, साथसाथै कम्पनीप्रति अपनत्व पनि रहन्छ र कम्पनीलाई अझै बढी जवाफदेताको दबाव पनि पर्छ त्यसो भएर यो राष्ट्र निर्माणको जवाब देखियो भन्ने कुरा मैले निवेदन गरेँ यसै गरी यो लगानीको नयाँ मोडल पनि हो हामीलाई थाहा छ अहिले मनोरञ्जन र पर्यटन क्षेत्र यो विश्वव्यापी आर्थिक मन्दीको मारले चाहिँ धेरै कमजोर भएको छ धराशायी भएको छ तर यसको उठ्ने ग्यारेन्टी छ किनभने हामीले देखेका छौँ यसलाई हामीले कुशलतापूर्वक व्यवस्थापन मात्रै गर्न जान्नुपर्दछ हामीलाई थाहा छ आज सामान्य सञ्चारको एउटा चाहिँ माध्यम जसलाई सार्वजनिक सञ्चारको माध्यम जस्तै मानिएको छ सार्वजनिक सञ्चार त होइन जस्तो फेसबुक एउटा आफ्नो विचार व्यक्त गर्ने थलो त्यो अरबौँ खरबौँ डलरको चाहिँ कम्पनी बनेको छ यसै गरी हामीलाई थाहा छ भर्खरै केही समय अगाडि ट्विटर एउटा एप हो जसमा हामी आफ्ना धारणाहरू व्यक्त गर्दछौँ सामाजिक सञ्जाल भन्ने गरेका छौँ त्यो सामाजिक सञ्जाल भनेर विकसित मुलुकहरूले भनेका छैनन् त्यो एउटा चाहिँ अन्तर्क्रियाको प्लेटफर्म हो त्यो एक खरब डलरमा भन्दा चाहिँ बढीमा चाहिँ एलन मस्कले जसले अहिले नयाँ मोडलका विद्युतीय कार उत्पादन गरिरहेका छन् र धेरै ठुला कम्पनीका मालिक छन् उनले खरिद गरेका छन् जम्मा एउटा एप हो त्यो चाहिँ जसलाई हामीले मोबाइलमा अथवा ल्यापटपमा खोलेर त्यसपछि आफ्ना चाहिँ धारणाहरू व्यक्त गर्ने गर्दछौँ केही समय पहिले यो रङ्गिन टेलिभिजन आइसकेपछि जतिखेर हामी युवा थियौँ अहिलेका युवाहरूलाई म बताउन चाहन्छु जो सामा तथाकथित सामाजिक सञ्जालमा लत्तु हुनुभएको छ एडिट हुनुभएको छ उहाँहरूलाई म बताउन चाहन्छु यो कार्यक्रम मार्फत कि हामी हाम्रो विद्यार्थी कालमा जब रङ्गिन टेलिभिजनहरू आए त्यसपछि यस्तो चर्चा चल्यो कि अब अब सिनेमा हलहरू बन्द हुन्छन् सिनेमा हलहरू चल्दैन तर हामीलाई थाहा छ अहिले सिनेमा हलको सिनेमाहरूको क्रेज उस्तै छ र त्यसै गरी नै ती धेरै ठुलो लगानीका र आम्दानीका मतलब कम्पनीहरू बनेका छन् यसै गरी टेलिभिजनले पनि नयाँ ढङ्गले विकसित भएका प्रयोगहरूलाई सिक्दै आम जनतालाई कसरी सही सूचनामा जोड्न सकिन्छ र यसलाई एउटा अन्तरियाको माध्यम बनाउन सकिन्छ यसलाई अन्तरक्रियाका चाहिँ कन्टेन्टहरू उत्पादन गर्ने र त्यसलाई चाहिँ आइटी मार्फत सार्वजनिक गर्ने र बढी जनताको बिचमा पुर्याउने गरी कसरी जनताका धारणाहरूलाई अन्तर्क्रियामूलक बनाउन सकिन्छ र कसरी त्यसलाई व्यवसायसँग जोड्न सकिन्छ भन्ने कुरामा हामीले अनुसन्धान पनि गरिरहेका छौँ आइटीको क्षेत्रमा व्यवस्थापन गरिरहेका साथीहरूलाई हामीले त्यसको अनुसन्धान गर्ने जिम्मा पनि दिएका छौँ ती साथीहरू यहाँ आज आउनुभएको छ महेशजी लगायतको साथीहरूलाई मैले यी मञ्चबाट स्वागत पनि गर्न चाहन्छु उहाँहरू यहीँ आउनु भएको छ र केही समयपछि मैले हाम्रो सञ्चालक समितिको साथीहरूसँग उहाँहरूको भेटघाट पनि गराउने छु र आज हामीले देशको एउटा प्रतिष्ठित ग्लोबल आइएमबी कम आ, यो क्यापिटल लिमिटेडसँग हामी सम्झौता गर्दैछौँ यो प्रयास सुरु गरेका छौँ हामीलाई जनतामै पब्लिक अफरिङ पुर्याउन केही केही महिना लाग्ला तर हामीले यो प्रयास सुरु गरेका छौँ हामीलाई थाहा छ अनेक कठिनाई हुँदाहुँदै पनि अहिलेको दुनियाँमा सञ्चार र आइटी ले यो शासन गर्नेछ केही समय पहिले व्यवस्थापनले नै संसारलाई शासन गर्छ भनेका थियौँ हुन त त्यसको मूल चुर सुरुमा आर्थिक नीति नै रहन्छ तर त्यो आर्थिक नीतिलाई कसरी बढीभन्दा बढी जनताको पहुँचमा पुर्याउने र त्यसको सूचनाको माध्यमबाट जनताले आफ्नो व्यवसाय विस्तार गर्ने सरकारले आफ्नो कार्यक्रमहरू विस्तार गर्ने त्यसको चाहिँ सूचना जनतामा पुर्याउने यो हिसाबले कुनै हालतमा पनि यो टेलिभिजन लगायतका चाहिँ सञ्चार माध्यमहरू पछाडि पर्दैनन् हामीलाई चाहिएको सही व्यवस्थापन मात्रै हो र त्यस दिशामा हामी निरन्तर अनुसन्धानरत छौँ निरन्तर सङ्घर्ष गर्दै अगाडि बढिरहेका छौँ र मलाई विश्वास छ कि हामीले यो आ, ग्लोबल आइमिक क्यापिटल लिमिटेडसँग जुन सम्झौता गरेका छौँ देशको एउटा प्रतिष्ठित क्यापिटल कम्पनी हो उसले धेरैलाई सेवा दिएको छ र हामीले पनि यो सहकार्यबाट हाम्रो कम्पनीलाई जनताका बिचमा पुर्याउने पुँजी सङ्कलन गर्ने र त्यो पुँजीसँग हाम्रो यो सञ्चार गृहलाई उन्नत बनाउनका साथसाथै साथै बढीभन्दा बढी जनताको सेवा गर्ने ठाउँमा लगाउने लगाउनेछौँ हामीले हाम्रो कम्पनीको मूल थिम तय गरेका छौँ हाम्रा समाचार वाचकले दैनिक भन्नुहुन्छ जनताद्वारा जनताका लागि जनताको सेयरबाट जनताकै काम गर्ने यो वास्तविक रूपमा यो आ, सही सूचनाको माध्यम अबको दुनियाँमा बन्नेछ सरकारद्वारा सञ्चालित टेलिभिजनहरू पनि छन् तर तिनीहरूमा सरकारी अधिकारीहरूको दबाव रहन्छ सूचना आ, को कतिपय चाहिँ सूचना बाधित गर्ने कुरा हुन्छ सरकारलाई अप्ठ्यारो पार्ने सूचना नबन्नका लागि दबाब हुन्छ र प्राइभेट कम्पनीहरूले पनि राम्रो काम गर्नुभएको छ तर स्वाभाविक हिसाबले खास खास क्रिटिकल पोजिसनहरूमा क्रिटिकल न्युजहरूमा त्यहाँ चाहिँ ते दबाब हुनसक्छ तर यो पब्लिक कम्पनी हो यहाँ जसको कुनै पनि व्यक्तिको चाहिँ निजी नियन्त्रण रहँदैन त्यसो हुँदाखेरि यसले सही सूचना दिनेछ देशको विकास निर्माणमा यसले सहयोग गर्नेछ र अझ जनतामा गइसकेपछि हामीलाई अझै बढी पारदर्शी अझै बढी लगनशील र अझै बढी हुन प्रेरित गर्नेछ भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई स्वागत गर्दै हाम्रा सबै सेयरधनीहरूलाई म आश्वस्त पार्न चाहन्छु कि हामीले यो देशको एउटा प्रमुख उद्योग रूपमा यसलाई विकसित गर्नेछौँ आजसम्म हामीले जति सङ्घर्ष गरेका छौँ त्यसको प्रतिफल हामीले छोटो समयमा उठाउनेछौँ अहिले लगानी गरेका साथीहरूलाई कति कतिपयलाई आफ्नो सेयर बेच्न मन लागेको होला तर हामी पब्लिक अफरीमा गइसकेपछि मलाई समस्या पऱ्यो चाहिँ अलिकति जुटाएर बेचिदिनुहोस् न भन्ने गरी कम्पनी कार्यालयमा आउनुपर्ने छैन स्वतन्त्र बजारमा उहाँहरूले आफ्नो प्रतिस्पर्धाद्वारा बेच्न सक्नुहुनेछ र निजी रूपमा पनि यो सेयर धनीहरूलाई यसले फाइदा पुर्याउनेछ भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा अब यसलाई व्यापक रूपमा प्रचार गर्नका लागि अरू सहयोगी हाम्रो चाहिँ सञ्चारगिरीहरू आउनुभएको छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु सञ्चार संस्थाका साथीहरू आउनुभएको छ उहाँहरूलाई पनि यो यसको व्यापक प्रचार प्रसारको ला, लागि अनुरोध गर्दै भविष्यमा अरू सञ्चारगिरीहरूले यस्तो कार्यक्रम ल्याउनु भएमा हाम्रो तर्फबाट पनि यसै गरी सहयोग हुनेछ र हाम्रो सबै सेरधनीहरू र देश विदेशमा हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका सबै दर्शक र सेरधनी महानुभावहरूलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद हाम्रो संस्थाका आदरणीय अध्यक्ष डाक्टर विजय पौडेलज्यू वास्तवमा हामी आइपिओमा जाने भन्ने कुरा सार्वजनिक भएपछि जनता टेलिभिजन जनता समाचार डट कम जनता रेडियोबाट केही दिनदेखि समाचार गइरहेपछि आज हामी प्रभावकारी रूपमा अझै सम्झौता नै गर्ने कुरा सुनिसकेपछि केही समय अगाडि मात्रै पार्लियामेन्टमा जाँदा पनि केही सांसद मान्यज्यूहरूले तपाईँहरूलाई बधाई छ भन्दै हुनुहुन्थ्यो भनेपछि यो सबैका लागि खुसीको कुरा हो दक्षिण एसियाकै सामुदायिक टेलिभिजन त्यसमा पनि बाह्र सयभन्दा से बढी सेयर धनीहरूको लगानी रहेको यसलाई फेरि हामी सेयर निष्कासन जसरी आइपिओमा जाने प्रक्रियामा रहेका छौँ त्यो प्रक्रियामा आफैमा खुसीको कुरा हो हामीले यसलाई सफलतापूर्वक अगाडि बढाउने प्रतिबद्ध पनि छौँ त्यही रूपमा हाम्रो आदरणीय डाक्टरसाहबले आफ्नो धारणा मन्तव्य राखिसक्नु भएको छ त्यसै गरी अब ग्लोबल आइएम क्यापिटल लिमिटेडका आदरणीय प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु धन्यवाद उद, उद्घोधक उद्घोषक तङ्क सर त्यसपछि मञ्चमा आसिन अध्यक्षज्यू विजय सर त्यसपछि अन्य सञ्चालक समितिका पदाधिकारीज्यूहरू <laughs> त्यसका साथै यस जनता प्रसारण तथा प्रकाशन लिएका कर्मचारीवर्गहरू अन्य उच्च पदस्थ कर्मचारीहरू साथै मेरो ग्लोबल ग्लोबलाइमिङ क्यापिटलबाट मसँगै यस कार्यक्रममा चाहिँ आउनुभएका सहकर्मी सा साथीहरू त्यस लगायत अन्य मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मीहरू हजुरहरू सबैलाई यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु आजको दिन ग्लोबल ग्लोबलाइजिङ क्यापिटलकै इतिहासमा पनि खुसीको दिन हो किनभने ग्लोबल ग्लोबलाइमिङ क्यापिटल चाहिँ आजभन्दा चौध वर्ष अगाडि एलिड क्यापिटल लिमिटेडको रूपमा इन्भेस्टमेन्ट ब्याङ्क मर्चेन्ट ब्याङ्कहरूको कार्य गर्ने भन्ने हिसाबले चाहिँ छरिएर रहेका पुँजीलाई एकीकृत गरेर त्यो चाहिँ आइपिओको माध्यमबाट हुनसक्छ अथवा अन्य प्रकारका उसबाट हुन्छ ती छरिएर रहेको पुँजीलाई चाहिँ रहे एकीकृत गरेर प्रोडक्टिभ इन्डस्ट्रियल उसको हिसाबमा चाहिँ आ, के अरे क्यापिटल पुल बनाउने त्यस कर्ममा चाहिँ के हामीले चाहिँ हामीले केही चाहिँ खुड्किराहरूमा चाहिँ हामीले उप के अरे योगदान गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ एलएट क्यापिटल लिमिटेडको रूपमा चाहिँ यो खुलेको थियो त्यसपछिको बिचको अन्तरालमा मुसामिक लगानी कोष पनि लिएर आउने भइसकेपछि ग्लोबल आइएमी ब्याङ्कले एलइड क्यापिटल लिमिटेडलाई चाहिँ टेक ओभर गरेर अहिले हामी ग्लोबल आइएमी क्यापिटल लिमिटेडको नामबाट चाहिँ गर कार्य गर्दै आएका छौँ यसै क्रममा हजुरहरूलाई यो गरेर जाँदाखेरिमा चाहिँ जस्तो यही पब्लिकबाट के अरे क्याप पुँजी चाहिँ उठाउने र त्यसको लागि चाहिँ नेपालकै हिसाबमा कुरा गर्ने हो भने अहिले बुक बिल्डिङ निर्देशिका भनेर बुक बिल्डिङ पनि अर्को एउटा चाहिँ बाटो हुनसक्छ जस्तो जनता प्रसारण तथा प्रकाशन लिमिटेडको उसकोमा त हामी आज एग्रिमेन्ट गर्दाखेरिमा फेस भ्यालुको बेसिसमा चाहिँ आइपिओमा जाने भनेर हामी गर्दैछौँ भने त्यसपछिको अर्को बुक बिल्डिङ भनेर बुक बिल्डिङ पनि आएको छ बुक बिल्डिङको लागि पनि हामीले कतिपय कम्पनीहरूसँग चाहिँ सम्झौता गरेर अहिले त्यो पनि तयारी अवस्थामा छ भनिसकेपछि हजुरहरूलाई एउटा अब त्यहाँ यहाँ सेयर होल्डरहरू पनि यहीँ उपस्थित हुनुभएको केसमा चाहिँ ग्लोबल ग्लोबलाइमी क्यापिटलले प्रत्येक क्षेत्र नयाँ स क्षेत्र ल्याउनको लागि चाहिँ आफूले गर्न सक्ने योगदान चाहिँ आजको दिनसम्म पनि गर्दै आइरहेको छ त्यसै क्रममा हाम्रो नेपालको आजको पुँजी बजार स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको हिसाबमा हेऱ्यौँ भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न गर्ने के हो त भन्दाखेरि मार्केट बजार घट्यो बजार बढ्यो भन्दाखेरिमा पनि राष्ट्र ब्याङ्कबाट निर्देशित कम्पनीहरूको एउटा के अरे वेट त्यसपछि बिमा समितिबाट निर्देशित कम्पनीहरूको अर्को र त्यसपछि अलिकति अहिले आएर बढेको भनेको जलविद्युत कम्पनीहरू चाहिँ थपिएर गएका छन् भनिसकेपछि मन्डरी पोलिसीमा अथवा अन्य कुनैमा चाहिँ काहीँ कहीँ फरक पर्ने बित्तिकै मार्केट एक् बढ्दा पनि त्यसै गरी बढ्ने घट्दाखेरि पनि त्यसै गरी घट्ने घट्ने र त्यसको त्यो स्टेबिलिटीको लागि बजारले खोजेको के हो त भन्दाखेरि त्यो भनेको विविधिकरण हो पोर्टफोलियो आफै भनेको लगानी विविधिकरणको एउटा माध्यम हो भनिसकेपछि त्यही विविधिकरणकोमा पनि एउटै खालका खाल, समूहगत कम्पनी भयो भनेदेखि चाहिँ एक खालको तपाईँको नीतिमा परिमार्जन भयो भने त्यसले ती खाल ती कम्पनीलाई एकै खालको चाहिँ इफेक्ट पार्ने हुनाले मार्केटकै भोलाटिलिटी पनि बढेर गएको देखिन्थ्यो भनेपछि यसै क्रममा हजुरहरूले डेफिनेटली ग्लोबल आइबी क्यापिटललाई चाहिँ विश्वास गरेर आज अपर्च्युनिटी प्रोभाइड प्रोभाइड गर्नुभएको छ ग्लो के अरे सार्वजनिक निष्कासनको लागि चाहिँ हामीसँग हामी सम्झौता गर्दैछौँ भनिसकेपछि गर नयाँ कम्पनीलाई हामीले फेरि क्यापिट पुँजी बजारमा चाहिँ भित्र्याउने कार्यमा थप एउटा पाइला चाहिँ ग्लोबल आइमी क्यापिटलले नै चाल्न पायो भन्नेमा त्यसलाईको लागि यो के अरे त्यो उपलक्ष्यमा हजुरहरू यो अवसर उपलब्ध गराइदिनु भएकोमा चाहिँ म हजुरहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु डेफिनेटली वी आर ग्रेटफुल टु वार्ड्स यु अनि त्यसपछि अर्को पार्टमा मैले बताएरै जाँदाखेरिमा पनि अघि पनि भने पुँजी बजार आफै भनेको यो विविधिकरणको चाहिँ माध्यमबाट यसमा पुँजी के अरे बजार आफै भनेको हजुरको जोखिमको व्यापार हो र जोखिमको व्यापार गर्दाखेरिमा त्यहाँको सबैभन्दा ठुलो प्रिन्सिपल भनेको विविधिकरण हो डाइभर्सिफिकेसन गरिसकेपछि अनि बल्ल त्यसका रिस्क मिटिगेसनका कुराहरू पनि आउँछन् भनिसकेपछि त्यसै क्रममा पनि हामीले अहिलेको यो सम्झौतालाई उसलाई लङ टर्ममा कसरी मिलेर जान सक्छौँ जस्तो आजको उसको चाहिँ हजुरहरूको यो सञ्चार गृहकै उसमा चाहिँ उपलब्ध भएर बोल्न पाउँदाखेरिको पाठमा चाहिँ मैले बताउन खोजेको के हो भने लगानीकर्ताले उसले पर्ने भनेको चाहिँ मेन चाहिँ लगानीकर्ताले पाउनपर्ने जुन शिक्षा हो आजको दिनमा त्यो शिक्षा चाहिँ जसरी पाउन पर्यो त्यो पाइसकेको जस्तो चाहिँ देखिँदैन भनिसकेपछि त्यसको लागि हामीले पनि हजुरहरूबाट कहीँ केही ऊ गर्न सक्छौँ कन्ट्रिब्युट गर्न सक्छौँ भने त्यसको लागि हामी हजुरहरूकोमा उपलब्ध छौँ म त्यो कुरा पनि बताएर जान चाहन्छु र त्यसभन्दा बाहेक डेफिनेटली मैले हाम्रै कम्पनीसँग सम्झौता गर्ने ऊ भइसकेपछि अन्तर्राष्ट्रिय प्रचलनमा के छ त आ, के अरे प्रसारण गृह तथा उसको मिडियाको चाहिँ लिस्टिङ भन्दाखेरि त्यो पनि अन्तर्राष्ट्रिय प्रचलनमा पनि भएर गएको देखियो र नेपालको कन्टेक्स्टमा डेफिनेटली जनता प्रसारण तथा प्रकाशनली मिडिया सेक्टरबाट चाहिँ फर्स्ट कम्पनी आइपिओमा जानको लागि फर्स्ट कम्पनी भएर फर्स्ट कम्पनीको रूपमा चाहिँ आउँदैछ त्यसको लागि हजुरहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र यति भन्दै अब हजुरहरूकै पार्टमा ऊ गरेर जाँदाखेरिमा चाहिँ हामीलाई अवसर दिनुभएको छ डेफिनेटली यो अवसर हामीले यसलाई चाहिँ परिणाम त फुलफिल गरेर देखाउनेछौँ त्यतापट्टिको पार्टमा अब यसको लागि त्योभन्दा बाहेक तेतोपत्र बोर्ड छ नेप्सेको उसकोमा पनि छ हामीले अहिलेकै उनी गरेर गएकोमा पहिला सुरु यति आइसकेपछि हामीले हजुरको के अरे विवरण पत्र बनाउँछौँ विवरण पत्र बनाइसकेर विवरण पत्र दर्ता गर्ने अनि त्यहाँबाट थेतोपत्र बोर्डबाट स्वीकृति पाइसकेपछि आइपिओमा जाने भन्ने उयोहरू हुन्छ र त्यसमा अर्को एउटा जोड्न खोजेको जनता प्रसारण तथा प्रकाशन लिगै उसको केसमा चाहिँ ग्लोबल आइमी क्यापिटलले नै अहिले नै पनि अब यो अहिलेको यो प्राङ्गणलाई चाहिँ उपयोग गर्दै उप गर मैले सरले पनि भन्नुभयो अन्य सञ्चार गृहहरू आउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामी सहयोग गर्न पनि खुल्ला छौँ भन्दै गर्नुभएको उसमा त्यसबाहेक मैले अघि पनि भने नेपालको पुँजी बजारले आजको उसको दिनमा चाहिँ विविधिकरण खोजेको हो त्यसको लागि डिफ्रेन्ट सेक्टरबाट कुनै कम्पनीहरू आउन चाहनुहुन्छ भनेदेखि चाहिँ ग्लोबल आइएमी क्यापिटलले बिजनेस कन्सेप्ट टु लिस्टिङ भनेर एउटा प्रोडक्ट चाहिँ तयार गरेको छ त्यो प्रोडक्ट मार्फत हामीले अझ के अरे जनता प्रकाश प्रसारण तथा प्रकाशन लि त अलरेडी पब्लिक लिमिटेडै भइसकेका कम्पनी हो यसमा त्यति धेरै इनपुटको पार्टको ऊहरू नहोला हामी मिलेर नै जान्छौँ त्योभन्दा बाहेक कुनै कम्पनी छ अथवा प्रोपराइटरसिप फर्ममै भगाएर उहरू चाहिँ अल्टिमेटली मेरो पछिको ऊ चाहिँ भिजन भनेको चाहिँ लिस्टिङै भएर जाने हो भनेर जा भन्ने त्यस्तो केही छ भनेदेखि चाहिँ बिजनेस कन्सेप्ट टु लिस्टिङ अन्तर्गत हामी त्यस प्रकारका कम्पनीहरूलाई पनि के अरे हाम्रो कार्य ऊ चाहिँ हाम्रो यो तर्फबाट गर्न सक्ने योगदान चाहिँ गर्न सक् गर्नेछौँ भनेर पनि गर्दा त्यस खालका कम्पनीहरू कोही हुनुहुन्छ भनेदेखि ग्लोबल आइमी क्यापिटलमा नै सम्पर्क राख्न सक्नुहुन्छ भनेर यो पनि भन्न चाहन्छु र त्यस बाहेक अघि सरले पनि भन्नुभयो ग्लोबल के अरे जनता प्रसारण तथा प्रकाशन लिका सेयरदनी महानुभावहरू त्यसपछि मिडियाकर्मी साथीहरू सबैजनालाई चाहिँ यस सम्झौतामा कार्यक्रममा उपस्थित हुनु भएर यस कार्यक्रमको के अरे शोभा बढाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै मेरो केही कुरा यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद ग्लोबल आइएमई क्यापिटल लिमिटेडका आदरणीय प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालज्यूलाई वास्तवमा हामी आइपिओमा जाने पहिलो कम्पनी भएका छौँ त्यसका लागि यहाँहरूको सहकार्य यहाँसँग सहकार्य गर्न पाएकोमा हामी पनि खुसी छौँ यहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ विशेष धन्यवाद दिन चाहन्छौँ अब हामी महत्त्वपूर्ण र आजको प्रमुख कार्यक्रमतर्फ आएका छौँ जनता प्रसारण तथा प्रकाशन लिमिटेडका आदरणीय अध्यक्ष डाक्टर विजय पौडेलज्यू र ग्लोबल आइएमई क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालज्यूलाई प्राथमिक सेयर निष्कासन आइपिओमा जाने सम्झौतामा हस्ताक्षर गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु ऐतिहासिक का कार्य सम्पन्न गरेका छौँ यो ऐतिहासिक कार्यका कार्य सम्पन्न भएकोमा हामी जनता प्रसा तथा प्रकाशन लिमिटेड मात्र होइन हामी आम नेपालीहरूलाई नै ने खुसीको कुरा छ हामी बधाईका पात्र भएका छौँ हाम्रो प्रकाशन लिमिटेड पहिलो कम्पनीको रूपमा आइपिओमा जाने कम्पनी भएको छ यो हामी सबैका लागि खुसीको कुरा हो र उहाँहरूले सम्झौता प्रक्रियालाई अगाडि बढाइरहनु भएको छ र आज उपस्थित सबै आदरणीय महानुभावहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सबैप्रति जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्षज्यू सञ्चालक समितिका सदस्यज्यूहरू आदरणीय व्यवस्थापन कन्सल्टेन्ट लगायत जनता टेलिभिजन परिवार प्रकाशन लिमिटेड परिवार सबै हामी आज खुसी छौँ वास्तवमा यो ऐतिहासिक कार्य आगामी दिनमा हामीले प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान सकौँ लैजाने प्रतिबद्धता हाम्रो ग्लोबल आइएमई क्यापिटल लिमिटेडका प्रमुख कार्य कार्यकारी अधिकृतले अधिकृतज्यूले पनि गरिसक्नु भएको छ जनता टेलिभिजन जनता समाचार डट कम जनता रेडियो मार्फत हामीले निरन्तर सूचना प्रवाह गरिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू आदरणीय सेयर धनी महानुभावहरू आज हामी यो ऐतिहासिक कार्य सम्पन्न गरेसँगै हामी अर्को नयाँ फड्को पनि मारिरहेका छौँ सम्झौताको प्रति दुवै पक्षबिच हस्तान्तरण भएको छ मा जाने सम्झौतामा हस्ताक्षरका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु उहाँहरूले हस्ताक्षर गरिसक्नु भएको छ र यो ऐतिहासिक कार्यका लागि जनता प्रसान तथा प्रकाशन लिमिटेडको तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु <laughs> ग्लोबल आइएम लिमिटेड का प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालसहित उहाँको सिङ्गो टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ अतिथिजन सञ्चालक समितिका आदरणीय सदस्यज्यूहरू पत्रकार साथीहरू र यहाँ उपस्थित सबै आदरणीय महानुभावहरूलाई विशेष आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु यो ऐतिहासिक समारोहमा उपस्थित हुनुहुने हुनुहुने र आदरणीय दर्शकहरू सबैप्रति पनि आभार व्यक्त गर्न चाहन्छु अब हामी यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ र अध्यक्षज्यूको अनुमतिले फेरि पनि यहाँहरूको उपस्थितिका लागि अतितिथिहरू सबैमा हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै अध्यक्षज्यूको अनुमतिले कार्यक्रमलाई यहीँ विश्राम गर्न चाहन्छु र सबै मान्यजनमा चियापान गरेर मात्र फिर्ता भइदिनु हार्दि, हुन हार्दिक हार्दिक अनुरोध गर्दछु धेरै धेरै धन्यवाद नमस्कार